हेलो नमस्ते साथीहरु, स्वागत छ यहाँहरु सबैजनालाई हामी पनि केकम युट्युब च्यानलमा। आज चाहिँ बिहान यसो उठे, मोबाइलमा हेरे इनड्राइभरको लागि खासै रिक्वेस्ट आएको थिएन। आज शनिबारको दिन भएर पनि होला, त्यही भएर अब के गर्ने भनेर सोच्दाखेरि बारीमा भिटामिन हाल्नु पर्ने छ भनेको थियो। त्यही भएर आज चाहिँ भिटामिन हाल्नको लागि जान्छु भनेर टक्क एउटा कालो चिया खाएर हातमुख धोएर हैन आएँ र अब यहाँ म बिसादी रेडी गर्नको लागि आएको छु हाम्रो यो स्टोर रुममा। अब बाहिर गएर टक्कसँगले भिटामिन बनाउनु पर्ने छ बोट बिरुवाको लागि। नहुने चीज हो यो, हो सुपर जाइम र त्यसपछि यसमा बोट बिरुवामा टाँसिरहोस् भनेर एउटा यो स्टिकर राख्नुपर्ने हुन्छ। 5 देखि 10 ml हेरेर राख्नुपर्ने हुन्छ र त्यसपछि बोट बिरुवाले पर्याप्त मात्रामा फलको लागि पौष्टिक आहार पाउने छ। त्यही भएर अब जाँदैछौँ, यसलाई रेडी गरेँ मैले। अब चुई पार्दै काँधा बोकेर जाने छु। यसलाई मैले सबै तयार बनाइसकेको छु, देख्न सक्नुहुन्छ। हल्का फिज आइरहेको छ, यसलाई ढक्कन लगाइदिउँ र ढक्कन लगाइसकेपछि टक्कसँगले यसलाई बोक्नु पर्ने हुन्छ। अलिकति खेत टाढा छ अस्तिको भन्दा, अस्ति नजिकै थियो भने अहिले 8 आना मात्र माथि लिएको थिएँ। त्यही भएर त्यहाँ गएर चाहिँ मजाले दबाई हाल्नु पर्ने छ। घाम पनि कडा भइसक्यो, एका बिहानै घाम कडा भइसकेको छ। भरे दिउँसो फेरि हाल्नु हुँदैन भन्ने कुरो छ। त्यही भएर बेलैमा हालौँ, अलि शीतल पनि छ, घाम लाए पनि त्यति कडा घाम पनि छैन। यदि हालिसकेर नुहाइदै गर्छु भनेर चाहिँ म टक्क दबाई बोकेर लुइँ माथि 8 आना जग्गामा एउटा टनेल भएको ठाउँमा हिँडेको छु। अब के गर्नु, अप्ठ्यारो छ, क्यामेरा पनि बोक्नु पर्यो। यो अलिकति माइकको समस्याले गर्दा गाह्रो भइरहेछ। तार अलिकति हल्दिँदाखेरि क्वार आवाज आउने भएर मैले छुट्टै भोइस डबिङ गरिराखेको थिएँ। यस्तै हो, अब दबाई सबै हाल्ने हो, त्यसपछि फेरि यता आउने हो। हालिसकेर अब इन्ड्राइभमा फाटाफुट्टा टिप भयो भने फेरि जानुपर्छ। बसेर काम छैन, शनिबार भयो भने यसो 2-400 आयो भने तेल खर्च हुन्छ, पेट्रोल अहिले सस्तो भएको बेलामा भनेर चाहिँ म लुइने गएँ माथि बारीतिर। मलाई चाहिँ यो माथिको बारी पहिला हामीले गरेको यो बारी अहिले बाँझो राख्नु पर्दाखेरि एकदम दुःख लागिरहेको छ। सबै घाँसै घाँस भइसकेको छ, के गर्नु। अब आखिर घर पनि बनाउने रहन्छ, बेकारमा छोड्न लगाएर यतिखेर मजाले टमाटर फलिसकेको हुन्थ्यो। यहाँनिर टक्क काउली साउली बोट बिरुवा सबै हुन्थ्यो। हेर्नुहोस् अहिले घाँस बाहेक केही छैन। घाँसै आए पनि ठिकै छ, पशुपालन गरे भए त घाँस खुवाएर भयो नि यसो पशुपालनबाट यसो अलिअलि इन्कम हुन्थ्यो। पशुपालन छैन, जम्मा 2टा कुखुरा छ। कुखुराले घाँस धेरै खान सक्दैन, थोरै त खान्छ बिहान। तैपनि अब यसो वस्तुभाव पारेको भए त यो घाँस आए पनि कुनै दुःख मन हुने छैन। अहिले पुरै मरुभूमि जस्तो भइरहेछ। अब कुनै बोट बिरुवा छैन, के लगाएको पनि छैन, के लगाउनलाई खबर पनि गर्नु भएको छैन। बरु यहाँ सानो टुक्रामा हाम्रा शङ्करबारी यहाँ मकै सकै लगाइसकेका छन्। बरु मकै मात्र लाउन दिए पनि हुन्थ्यो, के गर्नु, मकै लाउन दिएन। मकै मात्र लाउन दिए भए पनि यसो मकै खानु हुन्थ्यो, ढिँडो खानु हुन्थ्यो। ल हेर्नुहोस्, यहाँ यस्तो राम्रो भइसकेको छ। पानी नपरे हुनाले अलिकति राम्रो हुर्किन पाएको छैन। यता पनि राम्रो भइसक्यो। यस्तो सानो टुक्रामा यस्तो मकै लाछ। हाम्रो त्यत्रो फाँट 4 रोपनी जग्गामा चाहिँ केही लाउन पाइएको छैन। दुःखको कुरा यही छ। नेपालमा केही गरी खान्छु भनेर भन्दाखेरि पनि कि त जग्गा धनीले दिँदैन, कि त किरा फट्याङ्ग्राले दिँदैन, कि त मान्छेले नै दिँदैन। हेर्नुहोस्, कुनै ठाउँमा यस्तो पनि सुन्न पाइन्छ कि विषादी धेरै हाल्यो भनेर चाहिँ हामीलाई असर भयो भनेर त्यहाँ वरिपरिका छिमेकी बस्ती भएका घरहरू भएका मान्छेहरू एकजुट भएर चाहिँ त्यो खेती गरिरहेको ठाउँमा चाहिँ उठाउन लगाउँछन्, गर्न नदिने कुराकानी गर्छन्, त्यहाँ सल्लाह गर्छन्, मिटिङ बस्छन्। त्यसपछि 2 पैसा कमाउँछु भनेर यसो खेती किसान गरेको मान्छेलाई पनि उठाइदिन्छन् त्यो ठाउँबाट। नेपालमा समस्या यही छ। के गर्छु भनेर भन्नेलाई नि गर्न नदिने, आफू पनि नगर्ने, त्यो समस्या भएको कारणले हामीले इन्डियाबाट हरेक कुरा, गोलीबेडा, साग सब्जी, आलु प्याजदेखि लिएर विभिन्न भेन्डी सिन्धीदेखि लिएर विभिन्न तरकारीहरू चाहिँ इन्डियाबाट मगाउनु पर्ने हुन्छ, जुन कि हाम्रो देशमा सबै उत्पादन गर्न सक्छौँ। हाम्रो देशमा एकदम राम्रो मलिलो माटो रहेको छ।
जुन अरू देशमा मरुभूमि जस्तो देशमा माटो छैन, हाम्रो देशमा उत्पादन गर्न सक्छौँ। उत्पादन गर्ने ठाउँमा चाहिँ प्लटिङ गरेर हुन्छ कि अब त्यहाँ गर्न नदिएर हुन्छ कि अब जग्गाहरूमा अरू विभिन्न जस्तै अब त्यस्तै अब बालुवा डिपो सिपो इँटा डिपोहरू राखेर हुन्छ कि सबै उत्पादन पुरै घटाइदिएको छ। त्यही भएर हामीले आफूसँग उत्पादन हुने चिजहरू पनि एकदम महँगी रूपमा चाहिँ विदेशको भर पर्ने गरी कुरेर बस्नु पर्ने तरिकाले काम गर्न दिएको छैन। त्यही हो साथीहरू, गाह्रो छ। अब यतिखेर चाहिँ म यहाँ दबाई हाल्दैछु होइन। अब दबाई हाल्नु जस पहिला जस्तो गाह्रो छैन। 10-12 वर्ष उता चाहिँ हामीले चाहिँ आफैले हातले चलाएर चाहिँ हावा भरेर त्यो पम्पको प्रेसरले गर्दा यसरी बिसादी हाल्नु पर्थ्यो भने अहिलेको समयमा चाहिँ ब्याट्री फिटिङ गरेर सर्लक्क स्विच अन गर्ने बित्तिकै सरर यस्तो मजाले फोर्स आउने गरी पम्प बनाइदिएको छ। यो चाइनाको कमाल पनि होला सायद। चाइनाले पनि गरेका छन्, इन्डियाले पनि गरेका छन्। जे होस् उनीहरूले हरेक सामानहरू बनाएर नेपाललाई निर्यात गरेर चाहिँ यसरी पैसा कमाछन्। हामीले चाहिँ यस्तो दुःख गरेर बसिरहेका छौँ। तर पनि हामीले कहिले पनि माथि जाने बाटो देखेनौँ। हरेक दुःख गर्दा पनि काम गर्दा पनि हामीले कहिले पनि सफलता पाउन सकेका छैनौँ। के गर्ने अब नेपालमा? तैपनि आफैलाई खान हुन्छ भनेर यसरी बिसादी हाल्नु परेको छ। यही बिसादी भएको आफैले खान पनि परेहा, आफू मर्नलाई आफैले बिसादी हाल्नु पर्ने भएको छ। के गर्नु, समयअनुसारले सबै थोक यस्तो गर्नु पर्दो रहेछ साथीहरू। यदि तपाईँहरूले पनि यस्तो हाल्नु भएको छ भने, बोट बिरुवा रोप्नु भएको छ, यताउति खेतीपाती भने यस्तो हाल्नै पर्ने हुन्छ। अहिलेको समयमा गएका दिनहरूमा हजुरबाउहरूको पालामा केही हाल्नु पर्दै थिएन, मात्र मल हालेपछि आकाशबाट पानी दिन्छ, त्यति हाल्यो, त्यतिकै भरमा जिन्दगी चलिरहेको थियो भने अहिलेको समयमा चाहिँ यसरी आफूले आफैलाई मार्ने बिसादी हाल्नुपर्ने भएको छ। हेर्नुहोस्, यति नगरे हामीलाई पनि बाँच्न गाह्रो। किरा फट्याङ्ग्राले सबै सखा पारिदिन्छ। उनीहरूले हाम्रो फल सबै सखा पारिदिएपछि, बोट बिरुवा सखा पारेपछि हामीले खाने के, हामीले के उत्पादन गर्ने? त्यही भएको हुनाले यसरी बिसादी हाल्नुपर्छ। त्यही हो साथीहरू। अब तपाईँको गाउँघरतिर पनि यस्तै साना टुक्रा जग्गाहरू छन् भने तपाईँले यसरी विभिन्न तरकारीहरू, लसुन, प्याज, खुर्सानीदेखि लिएर टमाटर विभिन्न उत्पादनहरू गर्न सक्नुहुनेछ है। त्यही हो, हामीलाई त यहाँ जग्गा छैन, तैपनि यो 8 आनामा भए पनि गरेर बसेका छौँ। यस्तो दुःख कष्ट गरेर बेच्न नपाए पनि आफूलाई खानलाई भयो भने हुन्छ भन्ने तरिकाले गरिरहेछौँ। अब यस्तै हो। अब यसपालि यो थोरैमा गरेको छु, अब सकेसम्म राम्रै गरौँ, बोट बिरुवा हुर्काउँ, राम्रै फल फलाउँ भनेर चाहिँ मिहिनेत गरिरहेका छौँ। हेरौँ कस्तो हुन्छ। अब भोलिको दिनमा बजारको रेट कस्तो हुन्छ भन्नेमा पर्खिएमा छौँ। कहिलेकाहीँ अब धेरै उत्पादन हुँदाखेरि थोरै भाउ हुन्थ्यो, अब यसपालि थोरै नै उत्पादन हुन्छ, कतिको भाउले साथ दिने हो। सकेसम्म बजार व्यवस्थापन भएर राम्रो उत्पादन भएका साथीहरूलाई पनि राम्रै बजार व्यवस्थापनले राम्रो रेट, राम्रो दर हालिदिएको भए सहिलो हुन्थ्यो। खेती किसानमा जहिले पनि जग्गा भाडा लियो भने 10% बढ्दै जाने, प्रत्येक वर्ष बढ्दै जाने। त्यसपछि मोलजोल बिसादीहरू सबै बढ्दै जाने। त्यसपछि हाम्रो गरेको काम फल उत्पादन भइसकेपछि रेट नआउने। त्यो भएको हुनाले चाहिँ कृषि गर्ने दाजुभाइ, दिदीबहिनी, साथीभाइहरू उँभो लाग्न धेरै गाह्रो छ। सकेसम्म यो सरकारले कृषि खेतीयोग्य गर्ने साथीहरूको लागि राम्रो गरिदिनु भएको भए विदेश जानुपर्ने अवस्था पनि थिएन। यहीँ भएका गाउँमा भएका जग्गा जमिन अहिले त्यतिकै बाँझो भइरहेको छ। तीहरूमा उत्पादन गर्न सक्थ्यो होला, सस्तो दरमा बेचबिखन गर्न सक्थ्यो होला, इन्डियाबाट मगाउनु पर्दैन थियो होला, राम्रो हुन्थ्यो। तर बजार व्यवस्थापन नराम्रो भइसकेपछि उत्पादन गरेर पनि केही फाइदा छैन। यस्तै हो साथीहरू। अहिले यतिखेर मेरो बारीमा चाहिँ अस्ति सानो मकैको बोट थियो, अहिले राम्रो भइसकेको छ। पानी अस्ति परेको थियो 2 दिन जति, यसो छिटपुट पानी परे भएर यति राम्रो भयो, भन्दा पनि राम्रै छ। अहिले देख्न सक्नुहुन्छ सट्ट हरियो टक्क पात फिसिसकेको छ, राम्रो छ। अब यतापट्टि रहेको छ काँक्रोको बोट, फर्सीको बोटदेखि लिएर काउलीको बोट पनि रहेको छ। यहाँनिर खेती किसान गर्छु भनेर मात्र हुँदैन, गर्न गाह्रो छ। सबैतिर ध्यान दिनुपर्ने हुन्छ। मल जल
देखि लिएर कटिङ, नेट हाल्ने, दबाई विषादी भिटामिन के हाल्नुपर्छ हाल्ने, बोट बिरुवामा के रोग लागेको छ त्यो हेर्ने, सबै थोक हेर्नुपर्ने हुन्छ। त्यही भएर खेती किसान गर्ने दाजुभाइहरूको लागि चाहिँ राम्रो मूल्याङ्कन हुने तरिकाले भइदिएदेखि खेती किसान गर्ने दाजुभाइहरू एकदम खुसी हुन्थे। विदेशबाट उनीहरूको खुट्टा ढोगेर हामीलाई सामान चाहियो भन्ने, हाम्रो तरकारी हजुर चाहियो भनेर भन्न नपर्ने अवस्थाले गरिदिएको भए राम्रो हुन्थ्यो। अब त्यही हो, नेपालमा प्लटिङ बढी भएका जग्गा पनि सबै कम भाडा दियो भने त्यतिकै बाँझै राखिदिने, राम्रो जग्गामा अनि बाटै बनाइदिने भइरहेको छ। मान्छेमा अलिकति पैसा भइसकेपछि त्यो जेसकै होस् मेरो बाँझै रहोस् बरु भन्ने तरिकाले सोचका कारणले गर्दाखेरि अब विदेशको भरमा पर्नु परेछ। हरेक खाद्यान्न सबै नेपालमा हामी उत्पादन गर्न सक्छौँ, तर पनि विदेशको भरमा पर्नु परेछ साथी हो। यस्तो पाराले नेपाल कहिले उँभो लाग्छ, कहिले विकास हुन्छ? जहिले विदेशीहरूको तरकारी, चामल, ग्यास, तेल, मर्तेल, डिजेल, पेट्रोलको भरमा बस्नु परेछ साथी हो। त्यही भएर आफ्नो जग्गा जमिन छ भनेदेखि आफैले उत्पादन गरौँ, आफै खाउँ, विदेशको खाद्यान्नहरू सागसब्जी ल्याएर नखाउँ, आफ्नै देशमा उत्पादन गरौँ, आफै खाउँ। हेर्नुहोस् यहाँ मेरो बोट बिरुवामा लागेको फलमा चाहिँ किरा लागिसकेको छ। यसमा अब फेरि कुन चाहिँ किराको विषय हाल्नुपर्ने हो थाहा छैन। यहाँ बोटको पात पनि अलिकति सुकेर गइसकेको छ। यो चाहिँ लिफ माइनरको रोग लागेको जस्तो लागिरहेछ। अब आज भिटामिन हालिहालेँ, अब 2 दिनपछि फेरि लिफ माइनरको एकचोटि हाल्नुपर्ने छ। त्यसपछि यो किरा सिरालाई सब सखा पार्नेछु। हेर्न सक्नुहुन्छ 8वटा दाना लागेको छ, 8जनाको झुप्पा बनेको छ। यसपालि नयाँ गरेको खेत हो, राम्रो उत्पादन हुन्छ भन्ने लागिरहेको छ। हेरौँ, अब थोरै जग्गामा पनि धेरै उत्पादन गर्न सक्यो भने झनै राम्रो। खेत भाडा तिर्नै पर्यो, यसैबाट खानुपर्ने हुन्छ। त्यही भएर चाहिँ राम्रो उत्पादन गर्न सकौँ भनेर चाहिँ यसो कोसिस गर्दैछु, मेहनत गर्दैछु। काउलीहरू राम्रो छ। यहाँ पनि लिफ माइनरले पुरा पेन्सिलले लेखे जस्तो पातमा लेख्न थालिसकेको छ। यो सबैलाई हटाउने एउटै दबाई हुन्छ, लिफ माइनरको दबाई। अब 2 दिनपछि हाल्नेछौँ, आज हालिहाल्यो। यस्तो तरिकाले कोरिसकेको छ। अब यो त्यतिकै पात सबै मरेर जानेछ। त्यही भएर बेलैमा औषधि हाल्न पर्दाखेरि राम्रो हुन्छ कि भन्ने आश। यस्तै हो साथीहरू, कृषि गर्छु मात्र भनेर पनि हुँदैन, हरेक कुरा ध्यान दिनुपर्छ। विषादी के हाल्ने थाहा पाउनु पर्यो, भिटामिन के हाल्नु पर्यो थाहा पाउनु पर्यो, बोट बिरुवा के कस्तो अवस्थामा छ त्यो पनि हेर्नु पर्यो। त्यही अनुसारले हामीले दबाई पानी मोलजोल दिनुपर्ने हुन्छ। दिन सकेन भने कृषि काममा पनि कहिले उँभो लाग्न सकिँदैन। त्यो जति पर्याप्त मात्रामा चाहिन्छ त्यति हामीले हाल्न पनि सक्दैनौँ, किनभने हामीलाई मोल पाउनु पनि गाह्रो छ। नेपालमा कृषि गर्छु मात्र भनेर कहाँ सजिलो छ र, मोल पाउन गाह्रो छ। अब सिँचाइको लागि पानी हाल्न गाह्रो छ। खोलाबाट पानी आउन छोडिसक्यो, खोला सुकिसकेको छ। त्यही भएर यहाँ हरियो साग त छ नि, तोरीको साग, के गर्नु, किरा लागेछ, यसमा पनि हाल्नु पर्यो। यसमा नहालेदेखि सबै किराले खाएरै सकिन्छ। हामीले के खाने, त्यसपछि किरा खाएर भएन। त्यही भएर मजाले विषादी के आवश्यक पर्छ बोट बिरुवाको लागि आफूले हेरेर ध्यान दिएर, थाहा नभएका कुराहरू अलि जान्ने बुझ्नेसँग, विज्ञ कृषिमा विज्ञहरू हुनुहुन्छ उहाँहरूसँग सोधपुछ गरेर दबाई विषादी भिटामिनहरू के चाहिन्छ सबै हाल्नुपर्छ साथीहरू। यही हो आजको यो सानो हाम्रो टमाटर बारीको भ्लग। के कस्तो लाग्यो, मन पर्यो भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। नयाँ आउने साथीहरू हुनुहुन्छ भने उहाँले पनि सब्सक्राइब गर्नुहोला भन्दै बिदा चाहन्छु। आजको यो सानो भ्लग हामी पनि के कम युट्युब च्यानलबाट भरे फेरि नयाँ भिडियो लिएर अवश्य आउनेछु। आजलाई बिदा चाहन्छु। हस् त, बाई बाई।